So what's up YouTube? Kasto and this is Prism back with another vlog. And as a vlog, check out the vlog. As this Saturday, so as the mob of Duna Nadesu, and so let's go, let's head out. Fight your last Dulo Vera, Alka Duna Lago. Guys, finally, bike chet hoye. Na damn it, tall kya hai? So let's go. Hai na? Bike chodom. Chalne pare. Jaado under hai chal da. Oh ho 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 ho. Jaado mohina ma chalon chet jao nahi ho yar tora bike chet. Kain chalon nahi pare hai na? Jaane pare. By the way, guys, the Chindogama Metro Market Agatha, forget that you never said the highly like it. Let's go. Saturday, Volatala Nishina Paco, about Tonne Kansaza, Gloss in Okinipo, another Gloss 40% high in air market. Why not the Pansa Simonio? Oh, Moto Yetabu then, but here you go. Fully pumped Saturday evening ride. Dai ko ghar aako saman liyera bahira jani ho so saman lina aako. Lo bro, dhanyabad. Gako kin din na e bhai tim naam bhana ta thilen subscribe gari sake chhau la gako la. अब आउने भिडियोमा तिमी नै हुन्छौ ल ल बाइ रमाइलो छ. अब म जान्छु मेरो गन्तव्य तर्फ. हैन धेरै टाढा छ यार. चाबी निस्किन पर्छ के हो. चाबीले निस्किदा बेटर. फेरि यता बाटै छैन. मेन रोड जाने हो भने कतिको जाम होला. जाम त जामै होला यार. तर मेन रोड बाटै जान पर्ला अस्तो रमाइलो नि हुन्छ. त्यो लुकेर जानु भन्दा त. ओके लेट्स गो. Guys, I'm going to go to the jam. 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 By the way, I don't feel high. Both of them. Guys, much of you about in Dirate. Hacking a bike run at home and your satyr go bike the hand. Hotel mats and kiss the light at her. Why, you're too biker? What is it? Yo, guys, cast as a higher Niskim, I mean, hello, guys, much of a Niskirati. I'm about a few. Damn, bike rent. Kusto jaado din yaar aaja. Bike bola tala nikalna pauchha tyo pani yesto jaado kya bhai tarika. Koi cha chaina raicha la janchu ma. Eta bata chaina eta ni pani. Bhokra yaar. Tara kati chaano andhyaro bhayeko 6 baje hai aba. 6 baje andhyaro huni ke. Chabel chok ma aipugyam hami. Yaha bata uta tira janchu ma aba. Thakke ma chha aile yo. I go guide you, na. यहाँ चाहिँ एकदम स्ट्रेट बाटो छ. एक्सीडेन्ट हो रे नि धेरै हुन्छ. त्यही भएर कुदाउनु हुन्न यो बाटो. म चाहिँ बिस्तारै नै गइरछु. न्यू को नया शोरूम खोलेछ यार. या न्यू इलेक्ट्रिक स्कूटर यु नो खतरा छ. न्यू स्कूटरहरु हरु हैन मेरो एउटा भाइले नि लिएको छ. न्यू स्कूटर को हैन रिभ्यूहरु हेर्यो भने चाहिँ कस्तो दामी छ हैन. चलाउन चाहिँ मन छ मलाई पनि. एकदिन म चलाउँछु हैन अनि तपाईहरुलाई रिभ्यू गरौँला. विन्टर विन्टर इज हियर. Both the gate. Namaskar. Achha, didi ko pasal ma aipugyachu jor pati. Hello. Tere lyaunu bhayo camera ko. Aena ni ta hamro S73 ko tira cha. Ah, phoko paena. Paunu bhayo ni mero lai euta rakhdiran na. Ghar tire. Bike dami dekhiracha yaar. Chhi R3. Jati ghar ko najik aaye, tyati jam badhdai jancha yaar.
कस्तो डेन्जर छ। ओहो, म चाहिँ अहिले ठ्याक्कै दक्षिण ढोकामा मेट्रोमार्ट आइपुगेँ। अलिअलि सामान किनेर लानु पऱ्यो, क्रिसमस टाइम इज हियर। हेलमेट यहीँ राख्छु अनि म आउँछु किनेर। म चाहिँ अब आफ्नो निस्किरहेको छु होइन, केही पनि छैन, जाडो पढाइ खा त्यति हो। सो या गाइस, फाइनली म रुममा आएँ। सो या, एकदम चिसो राइड थियो भनौँ शनिबारको दिनमा। सो एकछिन अब रिफ्रेस भएर आउँछु अनि गफ गरौँ है त। सो या गाइस, म चाहिँ फ्रेस भएर आएँ। अब म के गर्छु भने यहाँ बस्छु, टक्क यता ल्यापटप अन गर्छु होइन। लेट्स खाइदिउँ, लेट्स। चकलेट बेस्ट, यस्तो फिल्ड हुन्छ क्या चकलेटहरूले, बेस्ट किन चाहिँ यस्तो मिलाउँछ है यो चकलेट। 250% 60% होइन, तर लास्ट दामी हुन्छ। मलाई धेरै साथीहरूले सोध्दै हुन्थ्यो कि के मोटो भ्लगिङ सेटअप के छ ब्रोको भनेर होइन। एकदम नर्मल सेटअप छ मेरो, खालि हेलमेट र गोप्रो छ, गोप्रोमा माइकको एडाप्टर छ अनि हेलमेटभित्र माइक हालेको छु होइन। मोटो भ्लगिङ सेटअपमा चाहिँ त्यति नै हो क्या तपाईँलाई चाहिने, एउटा गोप्रो, गोप्रोको माइक जोड्ने अनि हेलमेटभित्र माइक। त्यसपछि तपाईँलाई चाहिन्छ एडिटिङ गर्ने प्लेटफर्म, ल्यापटप होस् या मोबाइल होस्। अनि त्यसपछि तपाईँलाई चाहिन्छ एउटा सफ्टवेयर, मोबाइल भयो मोबाइलमा एडिट गर्ने सफ्टवेयर, ल्यापटप भयो ल्यापटपमा एडिट गर्ने सफ्टवेयर होइन। त्यति सामान भएपछि सुरु गर्न त सकिन्छ होइन। म तपाईँहरूलाई डेडिकेटेड एउटा भिडियो नै बनाइदिन्छु त्यसमा मोटो भ्लगिङ सेटअप कसरी गर्ने भनेर होइन। त्यही भएर त्यस्तो भिडियो हेर्न मन छ भने यो भिडियोलाई टन्न लाइक गर्नु होला अनि कमेन्ट सेक्सनमा पुरै भरिदिनु होला होइन। ल, ल्यापटप अन भयो। मैले चाहिँ दाभिन्ची रिजल्भ खोल्ने गरेको छु अनि यसमै एडिट गर्ने गरेको छु। पिसीमा अन हुन्जेल चाहिँ म के गर्छु भने हेलमेटबाट गोप्रो निकाल्छु होइन, हेलमेटको यो गोप्रोलाई निकाल्छु होइन, गोप्रोको भिडियोहरू चाहिँ कपी गर्छु होइन। यस्तो हुन्छ क्या, सेक्सनहरू छुट्टाएको हुन्छ। अनटाइटेड प्रोजेक्टमा जाने, गोप्रो कनेक्ट गर्ने, गोप्रो कनेक्ट गरेर भिडियोहरू हाल्ने अनि एडिटिङ सुरु गर्ने। दाभिन्ची रिजल्भ किन युज गर्नुहुन्छ भनेर सोध्छन् होइन, म एकदम सिम्पल जवाफ दिन्छु क्या। दाभिन्ची रिजल्भमा चाहिँ तपाईँहरूको यहाँ हेर्नुहोस्, एउटा यहाँनिर कलर भन्ने सेक्सन छ क्या, यहाँ उयो पोइन्टमा लट्सहरू हाल्न, कलरहरू चेन्ज गर्न सबै दाभिन्ची रिजल्भमा युज गर्यो भने चाहिँ तपाईँहरूले कलरमा चाहिँ मजाले खेलाउन सक्नुहुन्छ क्या। तपाईँको यो एउटै एपबाट नै सबै कुरा हुन्छ। म तपाईँहरूलाई पनि यही सजेसन दिन्छु होइन, दाभिन्ची रिजल्भ युज गर्नु या अब गफ मात्र गरेर भएन, भिडियो एडिट नै गर्नु पऱ्यो। सो अब म ब्लग एन्ड गर्न चाहन्छु। त्यो ब्लगहरू तपाईँलाई मनपर्छ भने यो भिडियो लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई। र तपाईँहरूलाई मोटो भ्लगिङ गर्न केही क्वेसनहरू छ भने मलाई प्लिज कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला, म एकदम हेल्प गर्न एनी टाइम रेडी छु। त्यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। शनिबार सक्यो, भोलिबाट फेरि आइतबार काम गर्नुपर्छ होइन। आजको भ्लगलाई यति नै, सी यू गाइस इन द नेक्स्ट भ्लग।